Otish.com. Learn anywhere, anytime. अब हामी यसपछि हाम्रो चौथो पत्रको 1.5 नेपालको सार्वजनिक प्रशासनको विकास क्रम, त्यसको आधारभूत संरचना, विशेषता, सुधारका प्रयास एवं चुनौतीमा हामी छलफल गर्नेछौँ। र सर्वप्रथम हामी नेपालको सार्वजनिक प्रशासनको विकास क्रम। हामी यसभन्दा अगाडि पनि भाइ बहिनीहरू सार्वजनिक प्रशासनको बारेमा त दोस्रो पत्रमा पनि हामी चर्चा गरिसकेका छौँ एकातर्फ भने, अर्कोतर्फ यही पहिलो 1.1 को हामीले टपिक्समा पनि सार्वजनिक व्यवस्थापनको कुरा गर्दा पनि मैले सार्वजनिक प्रशासनको समग्र विकास क्रमको बारेमा चर्चा गरेको थिएँ। भाइ बहिनीहरूले त्यसलाई सम्झनु भयो होला। र सार्वजनिक प्रशासन भनेको मैले अब यहाँ दोहोऱ्याइरहनु परेन, तर संक्षेपमा व्यक्त गर्दा राज्य सञ्चालनका सन्दर्भमा सरकारले जे काम गर्छ त्यो कार्यको समग्र श्रृङ्खलालाई नै, समग्रतालाई नै हामी सार्वजनिक प्रशासन भनेर भन्छौँ। सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन, शासन प्रणाली, शासन व्यवस्था, जनप्रशासन, लोक प्रशासन आदि विभिन्न नामले चिनिन्छ भाइ बहिनीहरू। यसलाई सार्वजनिक प्रशासन सरकारको एउटा काम, कर्तव्य, जिम्मेवारी तथा उत्तरदायित्वको रूपमा यसलाई लिन्छौँ। यो सार्वजनिक प्रशासनको मूलभूत आधार भनेको राज्य नै हो। जहाँ राज्य हुन्छ त्यहाँ चाहिँ सार्वजनिक प्रशासन हुन्छ र अथवा राज्य जहिलेदेखि सुरु भयो त्यो बेलादेखि नै परम्परागत रूपमा सार्वजनिक प्रशासनको सुरुवात भएको हो र पछि समयक्रम अनुसार सार्वजनिक प्रशासनमा सुधार हुँदै गयो। यस्ता कुराहरू हामीले बुझ्दै आयौँ भाइ बहिनी। अब हामी यहाँ नेपालको सन्दर्भमा नेपालको सार्वजनिक प्रशासन भनेको के हो भन्दा, नेपालको सार्वजनिक प्रशासन भनेको नेपालको राज्य सञ्चालन प्रणाली हो, नेपालको समग्र शासन व्यवस्था हो। नेपाल राज्य सञ्चालन गर्नका लागि सरकारद्वारा सम्पादित कामहरूको जुन नियमित कामहरू, विकासात्मक कामहरू तथा आकस्मिक कार्यहरूको समग्रतालाई नै नेपालको सार्वजनिक प्रशासनको नामले चिनिन्छ। नेपालको सार्वजनिक प्रशासनले नेपालको समग्र राज्य प्रणाली, समग्र राज्यको शासन व्यवस्था, समग्र मुलुकको नियमन, विकास र सेवा प्रवाहको अवस्थालाई चाहिँ नेपालको सार्वजनिक प्रशासन भनिन्छ भाइ बहिनीहरू। नेपालको सार्वजनिक प्रशासन नेपाल राज्यको उदयदेखि नै भएको हो। नेपाल राज्य जहिलेदेखि सुरु भयो नेपालको सार्वजनिक प्रशासनको सुरुवात चाहिँ त्यही बेला भयो र सार्वजनिक प्रशासनको अथवा शासन प्रणालीको सुरुवात हुँदा हामी केन्द्रीकृत स्वरूपमा, एकात्मक स्वरूपमा, राजतन्त्रात्मक स्वरूपमा र एक स्तरीय स्वरूपमा भएको हो। जुन शासन प्रणालीमा पनि हामी कुरा गरिरहेछौँ, नेपालको सार्वजनिक प्रशासनको सुरुवात कुन अर्थमा भयो भन्दा केन्द्रीकृत स्वरूपमा भयो, एकात्मक स्वरूपमा भयो, राजतन्त्रात्मक रूपमा मुलुकको सार्वजनिक प्रशासन अथवा मुलुकको शासन प्रणाली सुरु भयो र एक स्तरीय भनेको राज्य सञ्चालन हुँदाखेरि सरकार मात्रै समग्र शासन सञ्चालनको एउटा जिम्मेवार निकायको रूपमा चाहिँ रहेको थियो। त्यसैले यो स्वरूपमा भयो र समयक्रम अनुसार चाहिँ शासन व्यवस्थामा रूपान्तरण हुँदै गयो। शासनका विभिन्न हिसाबले हामीले यसमा सुधार गर्दै गयौँ र आज मुलुकको सार्वजनिक प्रशासन एउटा सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन पद्धतिमा छ, बहुस्तरीय शासन पद्धतिमा हामी छौँ। आज मुलुकको शासन व्यवस्था, हिजो राज्य सञ्चालन हुँदा आफ्नो मुलुकमा मात्रै मुलुकको सार्वजनिक प्रशासन सीमित थियो भने आज हामी अन्तर्राष्ट्रिय जगतमा अथवा विश्वविकरणमा हामी आबद्ध भएको अवस्था छ र परिमाणात्मक रूपमा होस् अथवा गुणात्मक रूपमा होस् मुलुकको शासन व्यवस्था अथवा मुलुकको सार्वजनिक प्रशासनमा हामीले सुधार तथा विकास गर्दै लगेका छौँ र यो चाहिँ हाम्रो सार्वजनिक प्रशासनको, नेपालको सार्वजनिक प्रशासनको विकास क्रमका बारेमा चर्चा गर्दा। अब यो सार्वजनिक प्रशासनको विकास क्रममा कुरा गर्दा भाइ बहिनीहरू केही कुराहरूलाई हामी कुन घटनाहरूले भन्दा जनसङ्ख्या जब बढ्दै गयो सार्वजनिक प्रशासन पनि त्यही हिसाबले यसको परिमाणात्मक बढोत्तरी हुँदै गयो। जब राज्यको विस्तार हुँदै गयो, मुलुकमा एउटा शासनमा उदारीकरण तथा लोकतान्त्रिक पद्धतिको विकास हुँदै गयो, जनसचेतीकरण बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो, भौतिक पूर्वाधारहरू हामी बढाउँदै लग्यौँ, विज्ञान तथा प्रविधिहरू, नयाँ नयाँ विज्ञान तथा प्रविधिहरू विकास हुँदै गए, त्यसको ती विज्ञान तथा प्रविधिहरूलाई अवलम्बन तथा हस्तान्तरण गर्दै लगियो। अनि हाम्रा शासकीय साझेदारहरू, निजी क्षेत्र, नागरिक समाज, सहकारी, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सामुदायिक सङ्घ संस्थाहरू स्थापना हुँदै गए, विस्तार हुँदै गए। अनि मानव अधिकार जागरण पनि बढ्दै गयो। हाम्रो अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सम्बन्ध पनि विकास एवं विस्तार हुँदै गयो।
र हामी विश्वव्यापीकरणमा आबद्ध हुँदै गयौँ। यसले गर्दा शासनमा एउटा किसिमको सार्वजनिक प्रशासनमा तथा शासन प्रणालीमा विकास तथा सुधार हुँदै गएको छ। त्यसले परिमाणात्मक रूपमा पनि बढाएको छ र गुणात्मक रूपमा पनि बढाउँदै लागेको छ र बढोत्तरी हुँदै गएको छ। यसरी सार्वजनिक प्रशासन चाहिँ विकास हुँदै गएको छ भाइ बहिनीहरू। र अर्को तर्फबाट भन्ने हो भने हामी जुन यो चौथो पत्रकै 1.1मा हामी पढेका थियौँ भाइ बहिनीहरू, सार्वजनिक व्यवस्थापनको विकासका सन्दर्भमा मैले सार्वजनिक प्रशासनको विकास क्रम नै भनेर पढाएको थिएँ भाइ बहिनीहरू। त्यसलाई मैले सम्झाउन चाहन्छु। र नेपालको पनि सार्वजनिक प्रशासन हिजो हामी जुन समग्र सार्वजनिक व्यवस्थापनका हिसाबले मैले 1887 पूर्वको एउटा सार्वजनिक व्यवस्थापनमा सार्वजनिक प्रशासनमा प्रशासनको पहिचानविहीन अवस्था भएको कुरा, 1887मा चाहिँ सार्वजनिक प्रशासनमा प्रशासनको सम्मानजनक पहिचानको सुरुवात भएको कुरा, त्यसपछि 1950को दशकमा नवीन सार्वजनिक प्रशासनको जुन संज्ञा दिएको अथवा प्रशासनलाई सार्वजनिक प्रशासनका बीचमा तुलनात्मक अध्ययन विश्लेषण गर्ने र प्रशासनलाई सुदृढीकरण गर्ने लहरको कुरा, त्यसपछि 1980को दशकमा नवीन सार्वजनिक व्यवस्थापन एनपीएम न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा र त्यसमा निजी क्षेत्र र सार्वजनिक प्रशासनको बीचमा तुलना गर्ने, निजी क्षेत्रका असल अभ्यासहरूलाई सार्वजनिक प्रशासनमा अवलम्बन गरेर सार्वजनिक प्रशासनको आधुनिकीकरण र सुदृढीकरण गर्ने कुरा, र सन् 1990को दशकमा हामीले नवीन सार्वजनिक सेवा न्यू पब्लिक सर्भिस एनपीएस को अवधारणा अथवा आर्थिक सन्तुलन र आर्थिक विकास र सामाजिक विकास अथवा आर्थिक आयाम र सामाजिक आयामका बीचमा सन्तुलन कायम गरेर एउटा सन्तुलित तथा न्यायपूर्ण राज्य व्यवस्था तथा सार्वजनिक प्रशासन पद्धति सञ्चालन गर्ने परिपाटीका कुरा, र यो शासन व्यवस्था सञ्चालन गर्ने क्रममा समग्र शासकीय सरकार मात्र होइन कि सरकार बाहेकका अन्य शासकीय साझेदारहरू जुन निजी क्षेत्र, नागरिक समाज, सहकारी, अन्तर्राष्ट्रिय विकास साझेदारहरूको समुच्च रूपमा एउटा समन्वयात्मक रूपमा सहभागितात्मक रूपमा बहुस्तरीय शासन पद्धति अवलम्बन गर्ने, सीमित शासनको अवधारणालाई अवलम्बन गर्ने कुरा र अर्को विकसित नवीन आधुनिक प्रविधिहरू विशेष गरेर जुन आधुनिक सूचना प्रविधिलाई आत्मसात गरेर विद्युतीय शासन पद्धति अवलम्बन गर्ने र त्यो विद्युतीय शासन पद्धतिको माध्यमबाट सुशासन कायम गर्ने जुन अवधारणा, जसलाई हामीले एनपीजी न्यू पब्लिक गभर्नेन्स सन् 2000को दशकदेखि नवीन सार्वजनिक व्यवस्था तथा नवीन सार्वजनिक शासन प्रणालीका अवधारणाहरू अगाडि ल्यायौँ। वास्तवमा सार्वजनिक नेपालको पनि सार्वजनिक विकास, यो सार्वजनिक प्रशासनको विकासमा यो पब्लिक एडमिनिस्ट्रेसनको अवधारणा, न्यू पब्लिक एडमिनिस्ट्रेसनको अवधारणा, न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा, न्यू पब्लिक सर्भिसको अवधारणा र न्यू पब्लिक गभर्नेन्सको अवधारणाले चाहिँ नेपालको सार्वजनिक प्रशासनमा पनि विकास क्रममा ती कुराहरू पनि क्रमशः त्यसलाई अवलम्बन गर्दै आइएको, त्यसले प्रभाव पारेको ती कुराहरू चाहिँ घनीभूत रूपमा सारभूत रूपमा चाहिँ त्यसलाई आत्मसात गरिएको अवस्था चाहिँ नेपालमा पनि हो। त्यसैले ती घटनाक्रमहरूले पनि नेपालको सार्वजनिक प्रशासनलाई एउटा विकास गर्दै लिएर गए भाइ बहिनीहरू। यसरी विकास हुँदै आयो र अहिले हामी यो अवस्थामा छौँ। आजका दिनमा अहिले सुधारका प्रयासमा हामी केही कुराहरू थप कुरा गरौँला भाइ बहिनीहरू। र सार्वजनिक प्रशासनको विकास क्रम यसरी हुँदै आएको हो। त्यसैले सार्वजनिक प्रशासन भनेको राज्य सञ्चालन पद्धति हो, शासन प्रणाली नै हो। कहिलेदेखि सुरु भयो? यसको मूल आधार राज्यसँग सम्बन्धित भयो हुनाले जहिलेदेखि राज्य सुरु भयो परम्परागत रूपमा सार्वजनिक प्रशासनको राज्यसँगै सुरुवात भयो र सार्वजनिक प्रशासनको कार्यक्षेत्र सीमित थियो हिजो। आज कार्यक्षेत्र यसको व्यापक विस्तार हुँदै गएको छ, चुनौतीपूर्ण बन्दै गएको छ, जटिल पनि त्यत्तिकै बन्दै गएको छ र त्यत्तिकै ढङ्गले यसको चाहिँ अपरिमेय हिसाबले चाहिँ यसको दायरा विस्तार भएको छ, कार्यक्षेत्र विस्तार भएको छ। र हिजो जुन एउटा संरचना र स्वरूप थियो, आजको संरचना र स्वरूप चाहिँ बदलिएको छ। हिजोको प्राथमिकता र आजको प्राथमिकता चाहिँ बदलिएको छ र मूलतः विभिन्न किसिमका घटनाक्रमहरूले शासनमा हिजोको भन्दा आज उदारीकृत हुँदै गएको छ। आज जनचेतना बढ्दै गएको छ। अघि नै मैले भने पूर्वाधार बढेका छन्, शासकीय साझेदार बढेको छ, हाम्रो अन्तर्राष्ट्रिय आबद्धता बढेको छ, सम्बन्ध एवं सुधार, हाम्रो सम्बन्ध विस्तार भएको छ, नयाँ नयाँ विज्ञान तथा प्रविधिहरूको विकास तथा विस्तार भएको छ। यो कारणले नेपालको शासन प्रणालीमा पनि सार्वजनिक प्रशासन सन्दर्भमा पनि हाम्रो चाहिँ क्रमशः विकास हुँदै गएको छ। त्यसैले विकास हुँदै गएको कुरा चाहिँ परम्परागतबाट आधुनिक सार्वजनिक प्रशासनको रूपमा हामी आज आइपुगेका छौँ। यो अवस्थामा 21औं शताब्दीको सार्वजनिक प्रशासनको अवस्थामा हामी छौँ भनेपछि यो विकास क्रमलाई हामीले बुझौँ। अब त्यसपछि
म दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु भाइ बहिनीहरू। आधारभूत संरचना के त नेपालको सार्वजनिक प्रशासनको? यो आधारभूत संरचनाको कुरा, यी सबै कुरालाई फेरि हामी समुच्चयमा कुरा गरौँला भाइ बहिनी। आधारभूत संरचना के? नेपालको सार्वजनिक प्रशासनको आधारभूत संरचना को बारेमा कुरा गर्दा सार्वजनिक प्रशासनका को आधारभूत संरचना भनेको मूलतः चाहे नेपालको होस् चाहे संसारको कुनै पनि मुलुकको आधारभूत संरचना भनेको दुईटा संरचना हुन्छ भाइ बहिनीहरू। एउटा यसको राजनैतिक संरचना र अर्को प्रशासनिक संरचना हुन्छ। हामीले एकदम संक्षेपमा बुझ्ने चाहिँ राजनैतिक संरचना र प्रशासनिक संरचना हुन्छ र प्रशासनिक संरचना, यो दुईटा संरचना यसको आधारभूत संरचना हो भाइ बहिनीहरू। हामीले शासन प्रणाली नामक हाम्रो जुन दोस्रो पत्र छ, त्यो दोस्रो पत्रमा शासन प्रणाली नामक विषयमा जुन विषय हामीले पढ्यौँ भाइ बहिनीहरू दोस्रो पत्रको, त्यसको दोस्रो च्याप्टर चाहिँ जुन शासनको प्रशासनिक र राजनैतिक संरचनाका बारेमा हामीले कुरा गरिसकेका छौँ। त्यसैले राजनैतिक संरचना कस्तो हो त? नेपालको राजनैतिक संरचना अहिले हामी विद्यमान रूपमा चाहिँ आजका दिनमा हेर्ने हो भने हाम्रो आधारभूत संरचना हिजोदेखि आजसम्म राज्य सुरुवातदेखि नै राजनीतिक र प्रशासनिक संरचना सँगै थियो र यी दुईटा उपप्रणालीको रूपमा एउटा प्रणालीगत ढङ्गले चाहिँ राजनीति र प्रशासनले काम गर्ने हो। यी दुईटै संरचनाहरू एकअर्काका विरोधी होइनन्, एकअर्काका परिपूरक संरचनाका रूपमा हुन् र राजनीतिले मुलुकको शासन सञ्चालन गर्ने क्रममा हामी जुन वुड्रो विल्सनको सन्दर्भमा पब्लिक एडमिनिस्ट्रेसनको अवधारणाका सन्दर्भमा पनि हामीले यो चर्चा गरेका थियौँ भाइ बहिनीहरू। वास्तवमा सार्वजनिक व्यवस्थापन सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि राजनीतिले नीति बनाउने र त्यो नीति कार्यान्वयनका लागि प्रशासनलाई सहयोग गर्ने। त्यसैले नीतिले प्रशासनिक संरचनाले चाहिँ राजनीतिद्वारा बनाइएका ऐन कानुन नीति नियमहरूलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने र नीति निर्माण गर्ने सन्दर्भमा चाहिँ राजनीतिलाई चाहिँ सहयोग गर्ने जुन एउटा अन्तर्निर्भरताका माध्यमबाट यो संरचनाले चाहिँ समग्र मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने काममा चाहिँ जिम्मेवारी वहन गरेका हुन्छन्, उत्तरदायित्व वहन गरेका हुन्छन्, यो संरचना हो। र यो संरचनाका कार्यहरू, यसका संरचनागत कुराहरू जस्तै राजनीतिक संरचनाले राजनीतिक जुन हाम्रो पद्धति शासन प्रणाली कस्तो छ त, एकात्मक सङ्घात्मक कस्तो हो, हाम्रो राजतन्त्रात्मक गणतन्त्रात्मक शासन पद्धति के हो र केन्द्रीकृत विकेन्द्रीकृत के हो, एक स्तरीय बहुस्तरीय के हो भनेर हाम्रो पद्धतिलाई जनाउँछ। हाम्रो निर्वाचन प्रणालीलाई जनाउँछ। राजनैतिक पदाधिकारीहरू, राजनैतिक सङ्गठनहरू, त्यो कुरालाई चाहिँ हाम्रो राजनैतिक संरचनाले उजागर गर्छ भाइ बहिनीहरू। त्यस्तै प्रशासनिक संरचनाले प्रशासनिक पद्धति, हाम्रो चाहिँ जनशक्ति व्यवस्थापन सम्बन्धी, सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी पद्धति, हाम्रा सरकारी सङ्गठनहरू, प्रशासनिक निकायहरू, प्रशासनिक हाम्रा ऐन कानुन नीति नियमहरू, अनि त्यसको चाहिँ कार्य संस्कृति व्यवहार संस्कारका कुराहरू, प्रशासनिक पदाधिकारीहरू, पदनामहरू, त्यसलाई हामी प्रशासनिक संरचना भन्छौँ। र यो चाहिँ आदिकालदेखि नै हाम्रो राज्यको सुरुवातदेखि नै विभिन्न किसिमका प्रशासकीय पद्धतिहरू, राजनैतिक पद्धतिहरू चाहिँ हामीले अवलम्बन गर्दै आयौँ। यसमा सुधार तथा विकास हुँदै गयो। आजका दिनमा हामी राजनीतिक रूपमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक परिपाटी अवलम्बन गरेका छौँ। त्यो संरचना छ भने प्रशासनिक रूपमा चाहिँ हामीले चाहिँ एउटा योग्यतामूलक प्रणालीमा आधारित हाम्रो चाहिँ प्रशासनिक एउटा सक्षम प्रशासनिक पद्धति चाहिँ जनमैत्री प्रशासनिक पद्धति अवलम्बन गरेका छौँ, समावेशी प्रशासनिक पद्धति अवलम्बन गरेका छौँ। यो एउटा पार्ट। अब यही संरचनाभित्र आजको सङ्घीय शासन प्रणालीमा हामी फेरि हाम्रो मुलुकको सार्वजनिक प्रशासनको आधारभूत संरचना चाहिँ हाम्रो तीनटा आधारभूत संरचना छ। एउटा सङ्घीय संरचना, सार्वजनिक प्रशासनको सङ्घीय, प्रादेशिक तथा स्थानीय संरचना छ भाइ बहिनीहरू, र स्थानीय संरचना। स्थानीय संरचना, यो संरचना भन्नाले यसको कार्य, यसको पद्धति, प्रणाली, सङ्गठन, यो सम्बन्धी नीति, समग्र कुरालाई चाहिँ हामी बुझ्छौँ। त्यसैले सङ्घीय, प्रादेशिक र स्थानीय तहमा संविधानतः हामी जुन सङ्घीय प्रणाली अवलम्बन गऱ्यौँ, एउटा 3 तहको सङ्घीय शासन व्यवस्था अवलम्बन गरेका छौँ र 7वटा प्रदेश र हाम्रा 753वटा स्थानीय तहमा हामीले विभक्त गरेका छौँ। त्यसको आफ्नो संरचना छ। यो संरचनाभित्र प्रशासनिक रूपमा, राजनीतिक रूपमा परिपाटी त त्यही हो भने हाम्रो समग्र एउटा जुन बहुदलीय शासन पद्धति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति, हामीले प्रतिस्पर्धात्मक शासन पद्धति अवलम्बन गरेका छौँ भने प्रशासनिक रूपमा यो 3 तहमा
विभिन्न निजामती सेवा तथा अन्य सरकारी सेवाहरूको चाहिँ गठन सञ्चालन गरेका छौँ। विभिन्न प्रशासनिक निकायहरूको चाहिँ व्यवस्थापन गरेका छौँ, सङ्गठनहरू निर्माण गरेका छौँ र त्यस्तै यी प्रत्येक तहको चाहिँ आफ्नो एउटा आर्थिक कार्यप्रणाली र प्रशासनिक पद्धतिहरू अवलम्बन गरेका छौँ। त्यही हिसाबले चाहिँ नियमन विकास र सेवा प्रवाह सम्बन्धमा चाहिँ नियमन विकास सेवा प्रवाह सम्बन्धी क्रियाकलापहरूको व्यवस्थापन गरेका छौँ र यो चाहिँ हाम्रो अर्को आधारभूत प्रशासनिक संरचना। यो संरचनाभित्र हामीले चाहिँ यी विषयवस्तुहरूलाई बुझ्छौँ भाइ बहिनीहरू र यो नै हाम्रो मूलभूत संरचना हो। र यो संरचनाभित्र पनि आज हामीले यो तिनटै तहमा फेरि हाम्रो शासन व्यवस्था आजका दिनमा हाम्रो शासन व्यवस्थाका सन्दर्भमा एउटा विद्युतीय शासन पद्धति हामीले अवलम्बन गरेका छौँ, तिनै तहमा त्यसमा जोड दिएका छौँ। र अर्को चाहिँ अहिलेको बहुस्तरीय शासन पद्धति तिनटै तहमा भन्न खोजेको यो शासन पद्धति एवं संरचनाको बारेमा हामीले अहिलेको शासन चाहे सङ्घीय स्तरमा होस्, चाहे प्रदेश स्तरमा होस् वा चाहे स्थानीय स्तरमा होस्, हामी सरकार, निजी क्षेत्र, नागरिक समाज, समुदाय, हाम्रो अन्तर्राष्ट्रिय विकास साझेदारको एउटा सहभागितात्मक शासकीय संरचनामा चाहिँ मुलुकको समग्र नियमन विकास र सेवा प्रवाह पद्धतिलाई समग्र शासन विकास र सेवा प्रवाह पद्धति अगाडि बढाएका छौँ। यो नै मुलुकको शासन व्यवस्थाको आधारभूत संरचना हो भनेर हामी भन्न सक्छौँ भाइ बहिनीहरू। त्यही आधारमा हामीले यसको सारभूत रूपमा आधारभूत संरचना यही हो। र यो भित्र अन्य गुणात्मक हिसाबले हेर्ने हो भने अब हामी यसलाई समावेशी बनाउने, यसलाई प्रतिस्पर्धी बनाउने, यसलाई चाहिँ विश्वसनीय बनाउने र उत्तरदायी बनाउने पार्टमा हाम्रो त्यो सुधारका हिसाबले, त्यो अभियानका हिसाबले यो संरचनाभित्र फेरि गुणात्मक पद्धति तथा संरचना हामी गुणात्मक पद्धति एवं संरचना हामीले अवलम्बन गरेका छौँ। गुणात्मक रूपमा हामी कानुनको शासनलाई आत्मसात गर्ने, कानुनबाट मुलुकको शासन व्यवस्था, यो प्रशासनिक राजनीतिक संरचना, संविधानवादलाई आत्मसात गर्ने, कानुनको शासनलाई अवलम्बन गर्ने, अनि हामीले बढीभन्दा बढी एउटा सार्वजनिक प्रशासनलाई जनमैत्री, सबल, सक्षम, उत्तरदायी र जिम्मेवार बनाएर लिएर जाने, त्यसपछि हामी सुशासनलाई प्रवर्धन गर्ने, हामी विकेन्द्रीकरणलाई आत्मसात गर्ने, पारदर्शिता प्रवर्धन गर्ने, सामाजिक न्यायलाई प्रवर्धन गर्ने, समग्र राष्ट्रहितलाई आधार बनाउने र हाम्रो कार्य सम्पादनमा सदाचारिता प्रवर्धन गर्ने, यी गुणात्मक कुराहरू चाहिँ हाम्रो समग्र आधारभूत संरचनाका रूपमा चाहिँ हामीले यिनलाई लिएका छौँ। त्यसैले यो आधारभूत संरचना अन्तर्गत शासनका आधारहरू भनेर सुशासन ऐनमा पनि व्यक्त गरिएको छ भाइ बहिनीहरू। वास्तवमा त्यो गुणात्मक आधार भनेको त्यो हो। शासनका गुणात्मक आधारका रूपमा यहाँले सुशासन ऐनमा शासन सञ्चालनका आधारहरू पढ्नु भएको छ, बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने त्यहाँ चाहिँ के भनिएको छ भन्दा राष्ट्र जनताको वृहत्तर हित नै शासनको मूलभूत आधार हो भनेको छ। त्यसैले शासन सञ्चालनको आधारभूत संरचना भनेकै गुणात्मक रूपमा राष्ट्र जनताको वृहत्तर हितलाई केन्द्रबिन्दुमा राख्ने हो। अर्को पार्टमा भाइ बहिनीहरू अनि समन्वय र समावेशीकरणलाई आत्मसात गरिएको छ। त्यसले कानुनको शासनलाई आत्मसात गरिएको छ। मानव अधिकारमा प्रवर्धनमा हामीले जोड दिएका छौँ। त्यस्तै हामीले चाहिँ मुलुकको चाहिँ नीति निर्माणका क्षेत्रमा होस्, सेवा प्रवाहका क्षेत्रमा होस्, ती सबै संयन्त्रहरूमा र प्रक्रियाहरूमा सर्वसाधारण जनताको पहुँचलाई अभिवृद्धि गर्ने कुरामा चाहिँ हामीले जोड दिएका छौँ भाइ बहिनीहरू। त्यो कुरालाई सुशासन ऐनले चाहिँ स्पष्ट रूपमा शासन सञ्चालनको आधारको रूपमा लिएको छ। अनि त्यसपछि पारदर्शिता, वस्तुनिष्ठता अनि इमान्दारिता र जवाफदेहिता तथा उत्तरदायित्वलाई चाहिँ हामीले चाहिँ शासन सञ्चालनको अर्को मूलभूत आधारका रूपमा लिएका छौँ। हाम्रो शासन पारदर्शी रूपमा चलाउनुपर्छ, वस्तुनिष्ठ रूपमा चलाइनुपर्छ, जवाफदेहीपूर्ण ढङ्गबाट चलाइनुपर्छ र इमान्दारीपूर्वक चलाइनुपर्छ र सदाचारिता अवलम्बन गरिनुपर्छ र ती कुरालाई एउटा मूल आदर्शका रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्धता सरकारले कानुनी रूपमा नै अभिव्यक्त गरेर व्यवस्था गरेर अगाडि बढेको अवस्था छ। त्यसैले नेपालको सार्वजनिक प्रशासनको आधारभूत संरचना गुणात्मक रूपमा त्यसलाई पनि लिन्छौँ। अनि आज भ्रष्टाचार नियन्त्रण गर्ने, मुलुकमा सुशासन प्रवर्धन गर्ने कुरामा सरकारको मूलभूत जोड दिएको छ। अनि त्यस्तै गरेर हामीले जे जति काम गरिरहेको हुन्छ, नियमन विकास र सेवा प्रवाहका सन्दर्भमा एउटा निष्पक्षता तथा तटस्थता अवलम्बन गर्ने, कुनै जात, जाति, वर्ग, भाषा, क्षेत्र, लिङ्ग, सम्प्रदायका आधारमा कुनै कसैप्रति विभेद नगर्ने र एउटा समान संरक्षण, समान अवसर र समानुपातिक ढङ्गले समग्र पक्षहरूको विकास गर्ने कुरामा हामीले चाहिँ जोड दिएका छौँ।
त्यस्तै गरेर अर्को विकेन्द्रीकरण तथा स्थानीय स्वायत्त शासनमा हामीले अर्को एउटा शासन सञ्चालनको मूलभूत आधार हो भने अर्को चाहिँ जनसचेतीकरण जनसबलीकरण तथा हाम्रो स्रोत साधनको चाहिँ प्रभावकारी तथा न्यायपूर्ण परिचालन पनि हाम्रो शासन सञ्चालनको अर्को मूलभूत आधार संरचनाको रूपमा आधारभूत संरचनाको रूपमा यसलाई लिएको छ भाइ बहिनीहरू। त्यसैले यो चाहिँ नेपालको सार्वजनिक प्रशासनको आधारभूत संरचनाको रूपमा यी कुरालाई उल्लेख गर्न सकिन्छ, यो कुरा बुझौँ। र त्यसपछि अब भाइ बहिनीहरू फेरि म नेपालको सार्वजनिक प्रशासनको विशेषताको बारेमा फेरि हामीले अहिलेसम्म जे पढ्यौँ वास्तवमा विशेषता त्यही भित्रबाटै झल्किन्छ। अब विशेषताको बारेमा चर्चा गरौँ। विशेषता भनेको विशिष्ट गुण एवं पहिचान हो। नेपालको सार्वजनिक प्रशासनलाई कसरी पहिचान गर्ने, कसरी यसका विशिष्ट यसको पहिचान तथा गुणहरू हामीले यसलाई के कुराहरू उल्लेख गर्न सक्छौँ त? नेपालको सार्वजनिक प्रशासन भनेको एउटा कानुनको एउटा लोक कल्याणकारी शासन व्यवस्था हो। सार्वजनिक प्रशासनले लोक कल्याणकारी शासन व्यवस्थालाई सार्वजनिक प्रशासनलाई जोड दिएको छ। पहिलो पार्ट चाहिँ त्यही हो। र हामी कानुनको शासनलाई आत्मसात गरेका छौँ भाइ बहिनीहरू। दोस्रो चाहिँ कानुनको शासन पद्धति हाम्रो अर्को विशेषता हो। हामी संविधानवादलाई आत्मसात गरेका छौँ भाइ बहिनीहरू। त्यसैले हाम्रो शासनको मूलभूत विशेषता थियो। हामी आज सार्वजनिक प्रशासन चाहिँ कसरी चलेको छ त? कसरी हेरेका छौँ भने कानुनमा आधारित भएर चल्यो, एउटा पार्ट। हामी लोक कल्याणकारी सार्वजनिक प्रशासनिक व्यवस्थालाई आत्मसात गऱ्यौँ, अर्को पार्ट। हाम्रो चाहिँ सार्वजनिक प्रशासन सङ्घीय संरचना सङ्घीय प्रणाली हो, बहुस्तरीय शासन प्रणाली हो। हामीले चाहिँ विकेन्द्रीकृत शासन प्रणाली भनेको सार्वजनिक प्रशासन प्रणाली एउटा विकेन्द्रीकृत पद्धति अवलम्बन गरेको छ, त्यो हाम्रो विशेषता हो। त्यसैले यो एक किसिमको छ। र अर्को चाहिँ अघि नै हामीले भन्यौँ हाम्रो सार्वजनिक यो व्यवस्थापनका सार्वजनिक प्रशासनका विशेषताका कुरामा हेर्ने हो भने आज विद्युतीय शासनमा हाम्रो जोड छ। आज हाम्रो सार्वजनिक प्रशासन अन्तर्राष्ट्रिय विश्वव्यापीकरणमा आबद्ध भएको छ भनेपछि त्यो पार्टबाट पनि हेऱ्यौँ। त्यसैले विकेन्द्रीकृत सार्वजनिक प्रशासन, अन्तर्राष्ट्रिय जगतमा अथवा विश्वव्यापीकरणमा आबद्ध सार्वजनिक प्रशासन, एउटा उत्तरदायी सबल सक्षम उत्तरदायी सार्वजनिक प्रशासन, कानुनमा आधारित सार्वजनिक प्रशासन अथवा एउटा वैध तथा कानुनी शासन पद्धति, संविधानवादमा आधारित हाम्रो चाहिँ संवैधानिक सर्वोच्चता संविधानवादमा आधारित हाम्रो सार्वजनिक प्रशासनको पद्धति रहेको छ भनेपछि अर्को यी कुराहरूलाई हामीले आत्मसात गर्दै जाँदा गुणात्मक आधारहरू मैले जे भने भाइ बहिनीहरू ती कुराहरूलाई पनि हामीले हाम्रो शासन प्रणालीका मूलभूत विशेषता हुन्। आज हामी समावेशी शासनमा समावेशी सार्वजनिक प्रशासनमा गएका छौँ, हामी उत्तरदायी शासन प्रणालीमा गएका छौँ, त्यत्तिकै प्रतिस्पर्धात्मक रूपमा गएका छौँ। हामीले चाहिँ समयानुकूल चाहिँ आधुनिक प्रविधिहरूलाई आत्मसात गरेर विद्युतीय शासन पद्धतिमा जोडिदिएका छौँ। सुशासनमा हामीले जोडिदिएका छौँ। हामीले आज पारदर्शी शासन प्रणालीमा हाम्रो चाहिँ जोड छ। यी हाम्रा विशेषताहरू हुन्। त्यस्तै हामीले शासन व्यवस्थालाई चाहिँ समयानुकूल सुधार गर्नका लागि चाहिँ त्यत्तिकै जोड दिएका छौँ। आज हामी आन्तरिक सक्षमता अभिवृद्धि गर्न, मुलुकको स्वतन्त्रता स्वाधीनता र सक्षमता अभिवृद्धि गर्ने क्रममा शासनको सारा ध्यान केन्द्रित छ भनेपछि यो हाम्रो नेपालको सार्वजनिक प्रशासनको मूलभूत विशेषताको रूपमा लिन्छौँ एउटा ढङ्गले भने। अर्को पार्टबाट हामी सार्वजनिक प्रशासनलाई चाहिँ नेपालको सार्वजनिक प्रशासन अहिले नै हामी आधारभूत संरचनाका पार्टबाट हेरौँ त सङ्घ प्रदेश स्थानीय तहमा विभक्त भएको छ। हामी सङ्घीय पद्धति अवलम्बन गऱ्यौँ भन्ने बित्तिकै त्यहाँभित्र छ। आज बहुस्तरीय पद्धति भन्ने बित्तिकै सरकार, निजी क्षेत्र, नागरिक समाज सबै मिलेर त्यो पार्टमा हामी गएका छौँ। अघि नै हामी भन्यौँ आज हामी जुन प्रशासन विकास क्रमका हिसाबले भन्ने हो भने आज एनपीएम, एनपीएस, एनपीजी अवधारणालाई हामी आत्मसात गर्दै अगाडि बढ्यौँ र आज मुलुकको शासन व्यवस्था एउटा लोकतान्त्रिक पद्धतिमा चाहिँ आधारित भएको छ। लोकतान्त्रिक पद्धति सबै क्षेत्रमा सार्वजनिक प्रशासनका सबै आयाममा अवलम्बन गऱ्यौँ। आज सबै क्षेत्रमा समावेशीकृत पद्धतिलाई चाहिँ सार्वजनिक प्रशासनका सबै क्षेत्रमा समावेशीकरणलाई आत्मसात गर्दै गयौँ। अर्को सबै क्षेत्रहरूको सन्तुलित विकास गर्ने सामाजिक न्यायलाई चाहिँ शासन व्यवस्थाको सार्वजनिक प्रशासनको केन्द्रबिन्दुमा राखेर मूल ध्येयको रूपमा राखेर हामी अगाडि बढेको अवस्था छ। त्यसैले यी सार्वजनिक प्रशासनका एउटा गुणात्मक विशेषताहरू पनि छन् र हामीले यो अगाडि बढाइएका विषयहरू अहिलेको विद्यमान अवस्था र केही कुरा कमजोरीका कुरा भन्ने हो भने आज पनि हाम्रो शासन व्यवस्थामा केही विशिष्टताका हिसाबले भन्ने हो भने अलि बढी हामी अझै पनि आधुनिकीकरण गर्न सकिरहेको छैनौँ। अझै पनि परम्परागत अवस्थामा रहेको पनि छ। केही मिश्रित पद्धति पनि छ। हामी परम्परागत पद्धति पनि अवलम्बन गरिरहेछौँ, आधुनिक पद्धतिलाई पनि अवलम्बन गरिरहेछौँ। एउटा मिश्रित अवस्थामा अगाडि बढेका छौँ।
यो पाटोबाट पनि आज हामी यो शासन प्रणालीका केही विशेषताका कुराहरूलाई अथवा सार्वजनिक प्रशासनका विशेषताहरूलाई उल्लेख गर्न सक्छौँ। भाइ बहिनीहरू, यी कुरा चाहिँ मैले भाइ बहिनीहरूलाई सुस्पष्ट ढङ्गले नेपालको सार्वजनिक प्रशासनको विशेषताहरू के हुन् भन्यो भने उदारीकृत सार्वजनिक प्रशासन भन्नुहोस्, विकेन्द्रीकृत सार्वजनिक प्रशासन भन्नुहोस्, कानुनमा आधारित सार्वजनिक प्रशासन भन्नुहोस्, लोक कल्याणकारी सार्वजनिक प्रशासन भन्नुहोस्, समावेशी सार्वजनिक प्रशासन भन्नुहोस् र त्यसपछि उत्तरदायी सार्वजनिक प्रशासन, विश्वव्यापीकरणमा आबद्ध सार्वजनिक प्रशासन, हाम्रो सङ्घ प्रदेश स्थानीय तहमा विभक्त 3 तह युक्त अथवा विकेन्द्रीकृत सार्वजनिक प्रशासन भन्नुहोस् र अर्को चाहिँ योग्यतामूलक सार्वजनिक प्रशासन भनेर आज हामी जुन भनिरहन्छौँ, त्यो किसिमले सार्वजनिक प्रशासनलाई हामीले यसका अहिले जे कार्य प्रक्रिया अवलम्बन गरेका छौँ त्यही कुरालाई चाहिँ यसका विशेषताका रूपमा उल्लेख गर्न सक्छौँ। त्यो पाठबाट हामी चर्चा गरौँ भाइ बहिनीहरू। अब यसपछि हामी सुधारका प्रयासलाई चाहिँ उल्लेख गर्न चाहन्छौँ भाइ बहिनीहरू। अब सार्वजनिक प्रशासनमा हामीले गरेका सुधारका प्रयास, अब यो सुधारका प्रयास भन्ने सन्दर्भमा सार्वजनिक प्रशासनको सुधारको पाठमा कुरा गर्छु भाइ बहिनीहरू। सुधार भनेको कुरा त एउटा उन्नति, प्रगति, समृद्धि, विकास, सकारात्मक परिवर्तनलाई नै हामीले सुधार भन्ने हो। सुधार भनेको सकारात्मक परिवर्तन हो, रूपान्तरण हो। सुधार भनेको विकास हो। सुधार भनेको समृद्धि हो। सुधार भनेको आधुनिकीकरण हो, सुदृढीकरण हो, सबलीकरण हो। त्यसैले सुधार भनेको सार्वजनिक प्रशासनलाई आधुनिकीकरण गर्ने, सबलीकरण गर्ने, सार्वजनिक प्रशासनलाई समयानुकूल रूपान्तरण गर्दै लैजाने, सार्वजनिक प्रशासनमा समयानुकूल चाहिँ सकारात्मक परिवर्तन गर्दै ल्याउने, सकारात्मक रूपमा यसको गुणात्मक तथा परिमाणात्मक रूपमा अभिवृद्धि गर्दै ल्याउने तथा लैजाने कार्यलाई नै हामी सार्वजनिक प्रशासनको सुधार भन्छौँ। सार्वजनिक प्रशासन सुधार भनेको निरन्तर कार्य प्रक्रिया हो। यो चाहिँ सुधार भन्ने यो त सर्वाङ्गीण रूपमा चाहिँ हामी यो विषयलाई हेर्छौँ। त्यसैले सार्वजनिक प्रशासन सुधार गर्ने काम चाहिँ कसको हो त, जिम्मेवारी कसको हो भन्यो भने सरकारको जिम्मेवारी हो। भूमिका चाहिँ कसको हो भनेको सबैको भूमिका हो। त्यसमा आम जनताको भूमिका छ, शासकीय सहायताको भूमिका छ, निजी क्षेत्रको भूमिका हुन्छ, सेवाग्राहीको भूमिका हुन्छ, गैर सरकारी संस्थाको भूमिका हुन्छ, नागरिक अर्थात् हाम्रो चाहिँ मिडिया जगतको भूमिका हुन्छ, विकास सहायताको भूमिका हुन्छ, समुदायको विकास भूमिका हुन्छ र आम जनताको भूमिका रहन्छ। त्यसैले जिम्मेवारी चाहिँ तथा उत्तरदायित्व वहन चाहिँ सार्वजनिक प्रशासन सुधारका हिसाबले चाहिँ सरकारले त्यो भूमिका वहन गर्नुपर्ने हुन्छ भने, त्यो के अरे जिम्मेवारी लिनुपर्ने हुन्छ, उत्तरदायित्व लिनुपर्ने हुन्छ भने सबैले सकारात्मक रूपमा सार्थक रूपमा त्यसलाई भूमिका वहन गर्नुपर्ने हुन्छ, सबैको भूमिका। र सुधार भन्ने विषय फेरि निरन्तर प्रक्रिया हो। यो फेरि निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, गतिशील हुन्छ र यो बहुआयामिक हुन्छ र सुधार फेरि पर्यावरणबाट निर्देशित र नियन्त्रित विषय पनि हो। त्यसैले यो सार्वजनिक नेपालको सार्वजनिक प्रशासन संसारको सार्वजनिक प्रशासन जस्तै हामीले पनि नेपालको सार्वजनिक प्रशासन पनि यो विषयमा एउटा सुधारलाई यसरी हामी विश्लेषण गर्न सक्छौँ। अब प्रयास के गरियो त, सरकारले के गर्यो प्रयास, अरूले भूमिका के वहन गरे, विशेषतः सरकारका प्रयासहरू के रहे त, कुन कुन आयाममा रहे, त्यो कुरालाई हेर्ने के प्रयास गऱ्यौँ, कहिलेदेखि गऱ्यौँ। जहिलेदेखि नेपालमा सार्वजनिक प्रशासनको सुरुवात भयो त्यहिलेदेखि हामीले सार्वजनिक प्रशासन सुधारका प्रयासहरू गऱ्यौँ। विकास, समृद्धि, सकारात्मक परिवर्तन, रूपान्तरण भनेकै के हो, सुधार हो। आधुनिकीकरण, सुदृढीकरण भनेकै सुधार हो भने जहिले पनि सार्वजनिक प्रशासनलाई एउटा उन्नत बनाउने, त्यसलाई चाहिँ सुदृढ बनाउँदै लिएर जाने, जिम्मेवार र उत्तरदायी बनाउने काम त सुरुवातदेखि नै भयो। एउटा भाइ बहिनीहरूले सामान्य परिकल्पना गरौँ। अहिले भाइ बहिनीहरू तपाईँहरूको विकास कहिलेदेखि सुरु भयो? आज सार्वजनिक प्रशासन तमा सुधारका कुरा गरिरहेछौँ, प्रयास तपाईँको सुधार र प्रयास कहिलेदेखि भयो? अहिले कुनै भाइ बहिनीले हामीले आफैलाई सम्झौँ त हाम्रो सुधारको प्रयास कहिलेदेखि भयो? हामी जहिलेदेखि जन्म्यौँ त्योदेखि नै हाम्रो विकास र सुधारका प्रयासहरू, हाम्रो रूपान्तरण, आधुनिकीकरण, सुदृढीकरणका प्रयास त हामी जहिले पनि गरिरहेछौँ। त्यसैले अहिले हामीले यो जुन अध्ययन गरिरहेछौँ, आफ्नो क्षमता अभिवृद्धि गरिरहेछौँ, कहिलेदेखि गरौँ त? अफिसरका लागि अहिले गर्नुभयो होला भाइ बहिनीहरूले, केही समय अगाडिदेखि गर्नुभयो होला। हाम्रो ज्ञान अभिवृद्धि गर्ने कुरा त यो एकैचोटि त अफिसरमा आएको होइन। हिजो त कखदेखि नै नर्सरीदेखिका कुराहरू नै हामी चाहिँ शिशु कक्षादेखि आजसम्म आएको भनेपछि त हामी जहिलेदेखि जन्म्यौँ त्यहिलेदेखि हाम्रो सुधारको प्रयास र विकासको प्रयास जसरी भएको छ त्यस्तै मैले यहाँ यो सङ्केत भाइ बहिनीहरूलाई किन गरेको हो भने हामी नेपालमा पनि सार्वजनिक प्रशासन सुधारका प्रयास कहिलेदेखि भयो भने नेपालमा नेपालको सार्वजनिक प्रशासन नेपाल राज्यदेखि नै भयो। नेपाल राज्यको उदयदेखि नै नेपालमा सार्वजनिक प्रशासन सुरु भयो। सार्वजनिक प्रशासनको प्रारम्भदेखि नै सार्वजनिक प्रशासनका सुधारका प्रयासहरू गर्दै आइए। त्यसो भए के प्रयास गरेर के सुधार प्रयासहरू गरिए त्यसबारेमा अब हामी चर्चा गरौँ भाइ बहिनीहरू।